अनि यो पनि एकजना बस्नु भन्छ यो सबैजनाको लास डरेको अवस्था भेट्नु है डरेको भेटियो एकजना रविन्द्र अधिकार मन्त्रीज्यूको कि अनुहार मात्रै यसो ओडारमा परेको कारणले अलिअलि चिनिँदैन अरू कसै चिन्दैन अनि त्यहाँ अहिले कि प्रशासनका सबै मान्छेहरू पुग्नु भएको छ के छ अहिलेको अवस्था के छ भन्नुभयो प्रशासनको अवस्थामा प्रहरी चौकी इन्चार्ज हवलदार र अरू जवान सबैजना हुनुहुन्छ ठुलो भेरीको र अरू हामी स्वास्थ्य कर्मी यहाँ ठुलो भेरीको सबै होटेलहरू व्यवसाय सङ्घ सबै हुनुहुन्छ हामी यहाँ एक्ज्याक्ट लोकेसन कहाँनिर हो ताप्लेजुङको भन्नु त मलाई ठ्याक्कै ताप्लेजुङको लोकेसन कुन ठाउँनिर पर्दो रहेछ ठ्याक्कै ताप्लेजुङमा ताप्लेजुङमा कतापट्टि पर्दो रहेछ त्यो कुन ठाउँ एक्ज्याक्ट लोकेसन चाहिँ कतापट्टि पर्दो रहेछ पाथिबारा जाने बाटोदेखि ए कतापट्टि त्यो पाथिबाराबाट कतापट्टि रहेछ त्यो घटनास्थल चाहिँ घटनास्थल चाहिँ कतापट्टि परेको रहेछ पाथिबाराबाट भनेपछि अहिले चाहिँ अब सनाखत घुम्न मात्रै बाँकी छ होइन हजुर यहाँ प्रहरी साथीहरू चौकी इन्चार्जहरू हुनुहुन्छ उहाँहरूले यो सबै र यो होटेल व्यवसायसँग सबै मिलेर यो लासहरू यसमा भेला पार्दैछौँ हजुर अनि अब यो लासलाई चाहिँ कहाँ के गर्ने अब यहाँ हिउँदो मान्छे नै हिँडेर पार गर्ने अवस्था छैन हिउँ परिरहेको छ धेरै बिचार ठाउँ छ ए भनेपछि अत्यन्त अप्ठ्यारो स्थितिमा छ होइन त्यहाँनिरहरू अत्यन्तै सर अत्यन्तै यो चाहिँ अत्यन्तै धेरै भिड मात्रै छ तारे भिड छ एउटा खुर्साको तारे भिडमाथि छोकिएर यस्तो घटना घटेछ ए कति बजेको घटना हो त्यो ठ्याक्कै अनुमानित हजुर कति बजेको घटना रहेछ त्यो लगभग 1 बजेतिरको अन्दाज गर्न सकिन्छ सर ए हुन्छ सर केही त्यस्तो पऱ्यो भने म फोन गर्छु म चिन्नु पनि मात्र सर अब अहिले